Sunda Saga Bata Khase Omar Prem Raho Chani Sadai Puja Garthe Omar Prem Raho Chani Sadai Puja Garthe Namaste म बिमल गौतम म सांगीतिक वातावरणमै हुर्किएँ मेरो बुवाले पनि पहिला गीत गाउनुहुन्थ्यो उहाँले रेडियो नेपालमा पनि गीतहरू रेकर्ड गर्नुभएको छ अनि म बच्चा हुँदाखेरि नै घरमा हार्मोनियम बजाउने मादल बजाउने हुन्थ्यो अनि मैले त्यतिखेर अब कतिखेर मादल बजाउन सिकेँ नि मलाई थाहा छैन मैले जान्ने हुँदाखेरि नै जस म म्युजिकमा इन्भल्भ थिएँ एक किसिमले बाल्य अवस्थामै अनि क्लास थ्रीमा पढ्दाखेरि मैले फर्स्ट सो गरेँ भनौँ न फर्स्ट अफ अल स्टेजमा उत्रेर चाहिँ गीत गाएको थिएँ मैले रेशमीको पछेवरी भन्ने गीत मेरो घर चाहिँ इलाम जिल्लाको मङ्गलबारे गाविस अहिले चाहिँ देउमै नगरपालिकामा पर्छ अनि त्यहाँनिर चाहिँ त्यो पूर्वी भेगमा भनौँ न जे होस् इलाम जिल्ला लगायत अरू पूर्वी भेगमा चाहिँ रोपन जात्रा पर्व मनाइन्छ त्यो रोपन जात्रा पर्वमा चाहिँ विभिन्न डान्स सिङ्गिङहरू कल्चरल डान्सहरू निकाल्नुहुन्छ त्यो प्रोग्राममा पार्टिसिपेट हुँदाहुँदै हुँदाहुँदै अनि जिल्ला स्तरीय प्रोग्रामहरू पनि पार्टिसिपेट हुँदाहुँदै बिस्तारै म्युजिकप्रति इन्ट्रेस्ट बढ्दै गयो 58 यो राष्ट्रिय एकता दिवस मनाइन्थ्यो त्यतिखेर पृथ्वी जयन्तीलाई हो सायद नाच घरमा आएर मैले चाहिँ वाद्यवादकको रूपमा प्रस्तुति दिएको थिएँ अनि त्यहाँनिर पनि विभिन्न कलाकारहरूसँग भेट भयो उहाँहरूको सोहरू हेरेपछि चाहिँ म पनि गीत गाउनु पर्ने रहेछ आखिर गीत गाउँछु नै भन्ने हिसाबले चाहिँ म एटमा पढ्थेँ त्यतिखेर त्यस पछाडि चाहिँ अरू कुराहरू छोडेर डान्सिङहरू नाटकहरू छोडेर सिङ्गिङतिर लागेँ बिचमा अलिकति एसएलसी पास गरेर म काठमाडौँ आउने म्युजिक सिक्ने भन्ने थियो तर मेरो एसएलसी चाहिँ बिग्रियो कि ब्रेक भएकोले गर्दा मैले गाउँमै पढ्नुपर्ने बाध्यता भयो चान्सबाट मैले पास गरेँ त्यस पश्चात प्लस टू सिद्ध्याएर म काठमाडौँ आएँ प्लस टू सिद्ध्याएर काठमाडौँ आए पछाडि चाहिँ मेरो गुरु भनौँ मेरो दाई डेनी निरौला उहाँ चाहिँ मेरो पुरानो पारिवारिक उहाँको बुवा र मेरो बुवा चाहिँ पारिवारिक साथी अनि उहाँको थ्रुबाट उहाँसँग आएँ अनि यहाँ आएर डेनी निरौलासँग मैले 3 वर्षसम्म रेगुलर म्युजिकको क्लास लिएँ अनि जब म मास्टर फर्स्ट इयर पढ्दाखेरि भन्दा मास्टर र डिप्लोमाको बिचमा जुन 1 वर्षको ग्याप हुन्छ त्यो पिरियडमा चाहिँ मैले अब गीत रेकर्ड गर्नुपर्छ होला भन्ने सोच बनाएँ आफ्नै तर त्यहाँभन्दा अगाडि पनि मैले एउटा पूर्वमै एउटा लोकगीत चाहिँ गरेका थिएँ तर त्यो गीत चाहिँ बाहिर आउनु पाएन त्यही मास्टर र डिप्लोमाको बिचमा त्यो पिरियडमा चाहिँ मैले गीत गरेँ सुरुमा एउटा गीत गर्ने हिसाबले गऱ्यौँ अनि लिरिक्स चाहियो गीतको लागि फर्स्ट अफ अल अनि लिरिक्स कोबाट लिने त भन्दाखेरि चाहिँ अब यताउता अब त्यो लहरा पनि नजिकैको हाँगामा जान्छ भने जस्तो डिआर दाईसँग चाहिँ डेनी दाईको पनि पुरानै चिन्जन हामी फेरि तिनजना इलामकै इलामको भएकोले गर्दाखेरि उहाँसँग कुरा भयो ओके म तिम्रो लागि लिरिक्स लेखिदिन्छु नि त भन्नुभयो अनि त्यसपछि फर्स्ट अफ अल धेरै प्रयास गरेर मैले भन्ने गीत उहाँले लेखिदिनु भयो फेरि त्यो गीतलाई रेकर्ड गरेँ
त्यस पछाडि अनि कन्टिन्यू अरू चारवटा गीतहरू रेगुलरली उहाँकै लिरिक्स अनि डेनी निरोला सरकै कम्पोजिसन गरेर मेरो भोकलमा चारवटा गीतहरू प्लस गरेर अनि 2069 मेरो फर्स्ट एल्बम फर्स्ट मुभ भनेर मैले बजारमा लिएर आएँ। फर्स्ट गीत रेकर्डिङमा अब सुरुचोटि जाँदाखेरि चाहिँ अब अलिकति बढी कन्सियस भएँ म। बिहान उठेँ होइन, त्यो दिन मलाई अझै याद छ, बा मेरो स्वर पो बिग्रेर आउँछ कि फर्स्ट डे आज भनेर बाफ लिएँ अरे स्वर खुलाउनको लागि। अनि एक दिन रियाज पनि धेरै टाइम गरेँ अनि स्टुडियो पुगेँ। स्टुडियो पुगेपछि स्टुडियोमा पनि मेरो के थियो भने मेरो गिटारकै सर हुनुहुन्थ्यो त्यहाँनिर, एरेन्जर म्युजिक एरेन्जर रेकर्डिस्ट उहाँ नै हुनुहुन्थ्यो, उहाँको स्टुडियोमा गएको थिएँ। त्यही भएर अलिकति चाहिँ सहज भएको थियो, उहाँहरू त्यस्तो न्यू फेस हुनुहुन्नथ्यो मेरो लागि। तर पनि सिनियरको अगाडि बसेर उहाँहरू अगाडि बस्नु भएको छ, म यता बसेर स्टुडियोमा गाउनलाई एकदम गाह्रो भयो सुरुमा। अब उताबाट भनेको कुरा बुझ्ने तर पनि गर्न नसक्ने क्या त्यो। बाहिर निस्केँ, बाहिर निस्केर अनि उहाँहरूले भन्नुभयो तिम्रो ठिक छ सबै, अलिकति तिम्रो कन्फिडेन्स मात्रै आइरहेको छैन भन्नुभयो। त्यस पछाडि अब चाहिँ गर्नुपर्छ भनेर पानी खाएर गएर एकदम त्यो अरू केही नसोचिकन आँखा चिम्लिएर गाएँ। त्यस पछाडि एक घन्टामा मेरो एउटा गीत तयार भयो। भित्री रूप न देखे पनि बाहिर राम्रो देखिने हो, मान्छेको जातै नहुने जे गर्दा बुवाको पनि एउटा इच्छा चाहिँ थियो आफ्नो छोराछोरी कोही एकजना यो फिल्डमा लागोस् भन्ने, तर टोटल्ली म्युजिकमा लागेर बाँच्छ भन्ने उहाँहरूलाई थिएन। एल्बम गरेपछि चाहिँ अब धेरै स्टुडियो एफएम स्टेसनहरूमा म आफै पुगेँ, टेलिभिजन स्टेसनमा पुगेँ होइन, तर त्यहाँ अब गीत चाहिँ छोडिदिने अब अलिकति चिन्जानको मान्छे छ भने चाहिँ बजाइदिने जस्तो, नत्र भने जस्तो सुकै गीत भए पनि सिडी दर्ता गरिदिनुहोस् न, सिडी दर्ता गरिदिएर जानुहोस् हामी बजाइदिन्छौँ भन्ने। तर अब फलो गरिराख्ने मान्छेलाई चाहिँ गीतहरू फोन गरिराख्ने मेरो गीत बजाइदिनु भन्ने, अझ अनुरोध सङ्गीत भन्ने टाइपको प्रोग्राममा चाहिँ आफै फोन गरेर आफ्नो गीतलाई चाहिँ रिक्वेस्ट गर्ने, त्यस्तो टाइपले गर्दाखेरि चाहिँ हुने। तर त्यस्तो नगर्ने मान्छे अलिकति त्यो नगरौँ है भन्ने हुन्छ नि, भित्रबाट आउँदैन नि त्यो मान्छेलाई, त्यो खालको मान्छेलाई चाहिँ अलिकति गाह्रो हो कि जस्तो लाग्यो सुरु सुरुमा। तर सबैमा त त्यस्तो होइन, तर केही केहीमा चाहिँ त्यस्तो पनि लाग्यो मलाई। फेरि यता हाम्रो एल्बम सेल हुने कुरा त छँदै छैन हाम्रोमा होइन, फिजिकल उता सिडीहरू त केही पनि सेल हुँदैन। सिङ्गिङ गरेर पैसा कमाउने भन्दा पनि आफ्नो भएको पैसा चाहिँ सिङ्गिङमा खर्च गर्ने टाइपको हुन्छ सुरु सुरुमा। अब धेरै चले पछाडि मात्र अनि स्टेजहरूबाट त्यो पैसालाई चाहिँ रिगेन गर्ने टाइपको त्यस्तो देखेको छु मैले अहिलेसम्म चाहिँ। न्यू आर्टिस्टहरूलाई चाहिँ गाह्रो नै छ यो। तिमी कहाँ छौ मेरो सामु भन कहिले आउँछौ, मायालु तिमी जहाँ छौ मेरो सामु बिन्ती चाँडै आऊ, किनकि यादले सताउँछ सधैँ मलाई यो मनले,
केवल तिमीलाई रातै भरे निदाउँदिन ल यो मलाई के भयो सामु भन कहिले आउँछौ प्रियसी तिमी जहाँ छौ मेरो सामु बिन्ती चाँडै आऊ किन के यादले सताउँछ सधैँ मलाई यो मनले खोज्छ केवल अब भनेको सुनिन्छ कति त अब होइन जसको बढी पैसा छ जसले बढी प्रमोसन बजायो त्यसको गीत हिट हुन्छ भन्ने पनि सुनिन्छ त्यही भएर अलिकति आर्थिक रूपमा कमजोर भएको मान्छे कला छ भने पनि त्यो मान्छे अगाडि आउन सकिरहेको छैन त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो ट्यालेन्टलाई चाहिँ बढी कदर गरिदियो हुन्थ्यो भन्ने लाग्छ एल्बम पछाडि जति सोचेको त्यो किसिमले एल्बम राइज हुन सकेन अब पछाडि आउने एल्बममा चाहिँ मैले अब टोटल्ली त्यसलाई टाइम दिएर प्रमोसन गर्ने सोच लिएको छु बच्चामा म लोकगीत सुन्थेँ अब त्यो एक्चुअली यही सिङ्गर भन्ने थिएन त्यस पछाडि बिस्तारै अब बुवाले पनि लोकगीत गाउनुहुन्थ्यो त्यो हिसाबले म लोकगीत सुन्थेँ लोकगीतमै डान्सहरू गरिन्थ्यो त्यतिखेर भर्खरै 59-60 त्यो टाइममा चाहिँ हाम्रो सुगम दाईको फर्स्ट एल्बम 1 MB शून्य भन्ने एल्बम आएको थियो क्यारे अनि त्यसको चाहिँ गीत मेरो संसार भयो अनि फेरि त्यो दिन सम्झन चाहन्न त्यो गीतहरू चाहिँ भनौँ न मैले त्यो लोकबाट एकैचोटि पपमा जम्प गरेँ क्या त्यहाँनिर फ्लेभर भनौँ न हुन त दुइटै म्युजिक नै हो त्यो गीतहरूले एकदम टच गऱ्यो क्या मलाई त्यो टाइममा फेरि त्यो दिन सम्झन चाहन्न मेरो संसार अनि अरू नवीन के भट्टराई दाईको गीतहरू त्यो गीतहरूले चाहिँ बढी टच गरेकोले मलाई त्यतातिर बढी झुकाव भएर आयो फर्स्टली चाहिँ अनि सुगम पोखरेल जस्तै सिङ्गर बन्छु भन्ने सोच आउँथ्यो मलाई त्यो टाइममा चाहिँ
चाहन्न त्यही कथामा दोहोर्याउन चाहन्न प्रेममा बस्न चाहन्न सम्बन्धमा गाँस्न चाहन्न फेरि त्यो दिन सम्झन चाहन्न त्यही कथामा दोहोर्याउन चाहन्न माया यो आगो हो बुझ्छ थाहा छ आफैलाई जलाउन चाहन्न त्यस पछाडि आधुनिक गीत मैले अलिक कम सुन्थेँ पछाडि म्युजिक क्लास जोइन गरिसके पछाडि मलाई म्युजिक क्लास गर्दै गर्दा दिप श्रेष्ठ दाईको गीत बडी टच भयो उहाँको पनि गीत मलाई एकदम मनपर्छ अहिले आएर सुगम पोखरेल र दिप श्रेष्ठ चाहिँ मलाई अलिकति आइडल सिङ्गर जस्तो लाग्छ नेपाली म्युजिक सम्बन्धको अर्थ बुझ्न प्रयास मैले गरिन कि सम्बन्धको अर्थ बुझ्न प्रयास मैले गरिन कि आफू हिँड्ने बाटो मोडी आफू हिँड्ने बाटो मोडी उनकै बाटो हिँडिन कि हो उनकै बाटो हिँडिन कि सम्बन्धको अर्थ बुझ्न प्रयास मैले गरिन कि मैले एल्बम गरिसके पछाडि एक ठाउँ एउटा हाम्रै इलामकै मान्छेको एउटा स्कुलमा प्रोग्राम थियो क्या माघे मेला हो त्यो स्कुलको नाम त नलिएँ मैले होइन त्यहाँनिर गएँ अनि मैले एल्बम गराएको छु मलाई आज त्यहाँनिर चाहिँ ठुल्ठुलो सिङ्गरहरू आउँदै हुनुहुन्थ्यो कि यम बरालहरू लगायत जे होस् पहिला चलेको सिङ्गरहरू उदय सोताङहरू आउँदै हुनुहुन्थ्यो त्यहाँनिर अनि उहाँहरूले चाहिँ उहाँहरूलाई बोलाएर त्यो प्रोग्राममा बोलाउनु भएको रहेछ अनि म पनि गएँ अनि म पनि गएर म पनि न्यु कमर हो इलाम जिल्लाकै मान्छे हो मलाई पनि एकचोटि चान्स दिनु म राम्रै गाउँछु जस म तपाईँको स्टेजलाई म त्यो बिगार्दिनँ त्यहाँ आएर त्यो प्रोग्राम खल्लो बनाउँदिनँ भन्दाखेरि मैले त्यहाँनिर चाहिँ चान्स पाइनँ क्या त्यतिखेर चाहिँ मलाई एकदम दुःख लागेर आयो एउटा गीत गाउनको लागि मैले मात्र 5 मिनटको टाइम मागेको थिएँ होइन त्यो मैले पाइनँ तर पनि ठिकै छ अब केही छैन भविष्यमा केही गरिएला नि त यस्तो त भइरहन्छ भन्ने किसिमले मैले त्यसलाई नेगेटिभली पनि लिइनँ तिम्रो र मेरो मायाको दूरी बढ्दैछ आज किन हामी दुई बीचमा अविश्वासको रे चल्दैछ आज किन माया त धेरै गरेको थिए माया त धेरै गरेको थिए देखाउनै सकिन हो तिमीलाई देखाउनै सकिन फ्युचरको प्लान भन्नुपर्दाखेरि अब म्युजिक फिल्डलाई नै कन्टिन्युसन दिने जे जस्तो हुन्छ अलिकति स्ट्रगल गरेरै भए पनि बरु आधा पेट खाएर भन्छ नि आधा पेट खाएरै भए पनि यो फिल्डमै रहने साथसाथै मैले अलिकति अहिले चाहिँ स्टुडियोको प्रोग्रामिङहरू पनि सिकिरहेको छु कि म्युजिक एरेन्जिङ अनि म्युजिक रेकर्डिङ मिक्सिङ त्यो भएपछि चाहिँ यही फिल्डलाई चाहिँ सिङ्गर साथसाथै म्युजिक कम्पोजर लिरिसिस्ट त्यही हिसाबले म्युजिक फिल्डमै रहेर अगाडि बढ्ने सोच लिएको छु मैले नखाए पनि बच्चाहरू नगारे पनि कसमहरू नखाए पनि चोखो मनले माया तिमीलाई गरेकै थिए चोखो मनले माया तिमीलाई गरेकै थिए तिम्रो र मेरो जीवनको बाटो छ
छुट्टिँदैछ आज किन तिम्रो र मेरो मायाको डोरी छुट्टिँदैछ आज किन माया त धेरै गरेको थिए माया त धेरै गरेको थिए बुझाउनै सकिन हो तिमीलाई बुझाउनै सकिन हो तिमीलाई बुझाउनै सकिन अन्त्यमा अब नेपाली कला साहित्य सङ्गीत क्षेत्रलाई माया गरिदिनु होला यो अलिकति यो क्षेत्र सङ्गीत क्षेत्र अलिकति पछाडि परेको भान भइरहेछ अहिलेको परिस्थितिमा अनि तपाईँहरूको सपोर्ट पहिलो कुरा मासले सपोर्ट गरे पछाडि मात्रै यो कुरा अगाडि बढ्न सक्छ त्यही भएर हाम्रो हो यो नेपाली कला साहित्य सङ्गीत जुनसुकै क्षेत्र पनि हाम्रो आफ्नो हो नेपालीको हो भन्ने हिसाबले सोच्यो भने अलिकति चाहिँ विकास हुन्छ कि यो क्षेत्रमा सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु यो मन पनि